त्यो सिजी ल्यान्डमा चाहिँ क्युएफएक्स सिजीमा आइपुगेको छु। यो माल तपाईँको त्यतिखेर चाहिँ म क्युएफएक्स सिनेमा सिजी मलमा आइपुगेको छु। सिजीमा आइपुगेको छु ट्याक्क लगाएर विद्यार्थी राजा रेयालाई अगाडि आएर आफ्नो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र आदरणीय अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु पनि उपलब्ध हुन सकेको छैन। त्यसैले हामीले यसलाई हाम्रो राष्ट्रिय हुन्छ भने कृपया आफ्ना बाबु नानी सधैँ अगाडि नमस्कार साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू यतिखेर भने म हाम्रो यो पूर्वी चितवनमा रहेको स्काई राइडल सेकेन्डरी स्कुलमा अहिले यो कक्षा बाह्रमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ विदाई कार्यक्रम रहेको छ। र उनीहरूले यो भनौँ यो समय दसौँ बाह्रौँ वर्षसम्म अध्ययन गरेको थियो, उहाँहरूलाई चाहिँ स्कुलको टिमले चाहिँ विदाई गर्ने कार्यक्रम रहेको छ। र त्यो कार्यक्रममा आइपुगेको छु। त्यतिखेर चाहिँ म यहाँ एकदम प्रदर्शन लगाइराखिन्छु। तिमीलाई भाइ भाइ तिम्रो नाम के भन त यहाँ आउँछु न यहाँ छु। तिम्रो नाम के हो भन त छिटो? मेरो नाम विदेश लामी छ। तिमी कक्षा बाह्रमा हो? हजुर। अनि यहाँ हेलो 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 यो मेरो ब्लग है कक्षा बाह्रमा होइन? हजुर। कक्षा बाह्रमा चाहिँ अब विदाई कार्यक्रम हजुर होइन सक्यो होइन कक्षा बाह्र बाह्र कस्तो रह्यो कक्षा बाह्रसम्म अब बाह्र वर्ष कस्तो रहेन भन्नु त परिचय तिम्रो परिचय के हो? मेरो नाम दिपेश कुमार। तिम्रो नाम? मेरो नाम गौरव गर्पुजा। तिम्रो नाम? विदेश लामी छ। कस्तो रह्यो कक्षा बाह्रसम्म आइपुग्दा कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो लाग्यो एकदम। कति अहिले कक्षा बाह्रमा कति पर्छ? मेरो 3.1 छ। 3.1 कुन लेभल हो? होइन कि लेभल भन्ने हुन्छ नि कस्तो लेभल भन्दाखेरि बी प्लस। बी प्लस होइन ल तिम्रो चाहिँ कस्तो रह्यो बाह्र वर्ष? मेरो रमाइलो रह्यो। के भन्न चाहन्छु अब यो यो स्कुलको टिमलाई योलाई होइन सरहरू माया भन्दा के भन्न चाहन्छु? के भने सबै रमाइलो थियो, आज यस्तै बढिरहोस् कलेज। र जस्तो अब छ नि अब अहिले अब भविष्यमा कतातर्फ जाने? विदेश जाने कि यहीँ बसेर के नेपालमा के गर्ने कि के? अब ब्याचलर पढ्दिनु लाग्छु। अब कहाँ पढ्नु? आरम्भ भयो ल है त गुड लक है। यहाँ भाइहरूसँग चाहिँ स्क्यारेटर स्कुलका भाइहरू प्लस टूका भाइहरू चाहिँ अब विदाई कार्यक्रम भएको छ। म यहाँ प्रवेश गर्छु। चाहिँ प्लस टूका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विदाई कार्यक्रम रहेको छ। यहाँ धेरैले मागेको चिनो पनि भइसकेको छ। सबजना विदाई कार्यक्रम धन्यवाद। मैले यहाँहरूमा अघि नै एउटा जानकारी गराइसकेको छु, सहभागी हुन सक्नु भएको छैन। कतिपय साथीहरूले सूचना प्राप्त गर्न नसक्नु भएको पनि हुनसक्छ। यहाँहरूले यहाँ प्राप्त गर्न सक्नु भएन। उहाँहरूलाई विद्यालयले प्रदान गरेको मायाको चिनो विद्यालयसम्म पुगेर ग्रहण गरिदिनका लागि सूचना सम्प्रेषण गरिदिनु हुन पनि म पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामीले हाम्रा उत्कृष्ट हामीले यहाँहरू परीक्षामा सहभागी हुनुभन्दा अगाडि नै विद्यालयले एउटा औपचारिक सूचना प्रकाशन गरेर उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरूका लागि पुरस्कारको घोषणा गरेको थियो, जुन कुरा यहाँहरूले पक्कै पनि सम्झिरहनु भएको छ। जस अन्तर्गत 3.5 जिपिए र 100 माथि आज्ञाहोस् म पनि त्यसरी नै हुने तयार गर्छु। हुन त मेरो पनि केही गल्तीहरू छन् जुन मैले समयअनुसार मैले चाहिँ त्यो मिलाउँदै जानुपर्नेछ। तपाईँहरू पनि त्यसरी नै मिलाउनु होला। र भेट गर्दाखेरि अर्कोचोटि भेट हुँदाखेरि चाहिँ मेरो साथी इन्जिनियर डक्टर छ भन्न पाइयोस्, त्यो बाहेक मैले चिनाइमा आएर केही गरिनँ भन्न चाहिँ नपाइयोस्, नसुन्नु परोस्। त्यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद विद्यार्थी भाइ रिजन थापा। भने जस्तै भोलिको एउटा सबल सफल राष्ट्र सेवक मानव सेवक आफ्नो सम्मान पुरस्कार ग्रहण गर्नका लागि अनुरोध गर्दछु। अनुरोध गर्दछु। त्यस्तै गरी
सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अध्यक्ष जिल्ला हार्दिक अनुरोध गर्दछु भने नगद पुरस्कार प्रदान गराइदिनका लागि विद्यालयका प्राचार्य जिल्ला अनुरोध गर्दछु र खादा अगाडि दिनुका लागि म कार्यक्रमका विशिष्ट अतिथि कोटा हजुर मेरो जिल्ला हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा सम्मान हौसला बढाइदिनु हुनका लागि म सम्पूर्ण ड्यास भतेरामा व्यक्तिगत रूपमा अनुरोध गर्दछु जसले नगद पुरस्कार 25,000 र विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट थप 10,000 गरी रु 35,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ आदरणीय अभिभावकहरू उपस्थित हुनुहुन्छ भने कृपया आफ्ना बाबुनानी सधैँ अगाडि आइदिनु होला यो तपाईहरुको पनि योगदान हो तपाईहरुको पनि मेहनत हो तपाईहरुले दिनुभएको वातावरण हो तपाई पनि यसको त्यो मदनको भागीदार हुनुहुन्छ विद्यालय परिवार तर्फबाट सम्पूर्ण शिक्षक कर्मचारी तर्फबाट र यहाँहरुको सुखद उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु यता अगाडि लोकनाथ गर्नका लागि यो 3.96 भनेको चाहिँ नेपालकै टप हैन ल बधाई छ है के छ भविष्यमा के बन्ने हो कतातिर लाग्ने इन्जिनियर हो ल ल अस्ति विद्यार्थी भाइबहिनीहरु अब हामी करिब 10 देखि 10 मिनेट भन्दा बढी समय लाग्ने 18 वर्ष बिलो हुन्छ होला जस्तो लाग्छ मलाई तपाईको उमेर भर्खरै एउटा माध्यमिक शिक्षा पार गरेर तपाईहरु क्याम्पसमा जाँदै हुनुहुन्छ तपाईं धेरै सपनाहरू बुन्नु भएको छ सपना देख्नु राम्रो हो देख्नुपर्छ सपना नदेखेर सफल भइन तर सपना देखेर गर्न धेरै कठिनाइ छ मैले अघि नै भनिसके हाम्रो देश नेपाल अहिलेको तपाईँले बाइकहरू युट्युब च्यानलहरूमा तपाईँले धेरै खालका आइटी समाज सञ्जाल प्रयोग गरेर तपाईँले संसार सबै बुझिसक्नु भएको छ तर एउटा कुरा तपाईँले बुझ्नु भएको छैन आफ्नो भविष्य भविष्य देख्न सजिलो छ तर गर्न गाह्रो छ ए कक्षा 10 उत्तीर्ण गर्ने 169 जना विद्यार्थी कक्षा 12 उत्तीर्ण गर्ने 339 जना विद्यार्थी जो दुबईले राष्ट्रिय नतिजा कायम गरेको छ उत्कृष्ट नतिजा कक्षा 10 मा 4 जीपीए सहित संयोग देवकोटा भाइले राष्ट्रिय नतिजा कायम गरेको छ भने नमस्कार हामी एउटा अभियानको नेतृत्व गरेर यतिखेर सुनसान बजारमा आइसकेका छौँ यो अभियानले के भन्दैछ यो अभियानको मकसद के हो यो अभियानको लक्ष्य के हो यो अभियानको ध्येय के हो अघि म स्क्यानर बोर्डिङमा थिएँ र यतिखेर भने म यो छक्का पञ्जाको रिपोर्टिङको लागि यो सिजी लेनमा चाहिँ क्युएफएक्स सिजीमा यो माल तपाईँ देख्नु
यो सिजी ल्यान्डमार्क सहर भित्रको सहर मा म आइपुगेको छु थोरै रिपोर्टिङको लागि। आज मैले दिनभर के गरेको छु त्यो मैले तपाईँलाई देखिराखेको छु। यतिखेर चाहिँ दुईवटा नेपाल फिल्म बाह्र गाउँ र छक्का पन्दा पाँच र छक्का पन्दाको रिपोर्टिङको लागि चाहिँ म यहाँ आइपुगेको छु। यतिखेर चाहिँ सिजीमा रहेको टुएफएक्स सिजीमा पाएँ सिजीमा डरायो ऊ त नानी त डरायो कस्तो नानी हो होइन के ऊ त्यो नानी डराएर अनि मेरो झन् छक्का पन्छु म अगाडि हलमा जान लागिरहेको छु। म यो हलमा जान लागिराखेको छु। जाने हो आमा जाने हो बाई बाई आइस न। यतिखेर हाम्रो नानी हेर हामी नानीले पनि चढ्यो त हो तल झर्न सक्छ त्यतिखेर चाहिँ म इक्युएफएक्स सिनेमा सिजी मलमा आइपुगेको छु। यो टिकट काटी बक्स अफिस काउन्टर साथीहरू आजको चाहिँ भिडियोबाट चाहिँ म छुट्टिन्छु। नयाँ भिडियो लिएर फेरि पनि म आउँछु। बाई बाई।